आजको पार्सल आएको छ आफ्नो पसल भन्ने सेलरबाट है। एएएफ आफ्नो है, एएएफ यानो आफ्नो, पिएएसएल पसल। सेलरको नाम चाहिँ यहाँ लेखेको छैन, बट kemu.com.np हुँदादेखिबाट यो सेलर चाहिँ हुनुहुन्थ्यो। अनि मैले पहिला kemu.com हुँदा पनि किन्थेँ यो सेलरबाट चाहिँ है। सस्तोमा पाउँथ्यो त्यो टाइममा प्रडक्टहरू, अनि राम्रो। 811 रुपिज हो, किनभने मैले दराजको ब्याङ्क डिस्काउन्ट युज गरेँ अनि 90 रुपियाँ घटाएँ त्यसरी है त 900मा। सो यस प्रकारको छ, प्रपर प्रोटेक्सनमा आएको छ, हेर्न सक्नुहुन्छ। बिलहरू यस प्रकार छ है। सो आइकियाको हो त यो, होइन सुप्रिम लेखेछ, ब्रज भन्ने ब्रान्डको रहेछ है त, बर्ज भन्ने, हेर्न सक्नुहुन्छ। आइकियाको चाहिँ होइन, बट सो दराजको बिलमा चाहिँ 811 रुपिज लेखेको छ, एज यु क्यान सी है। यसमा चाहिँ के लेखेको छ त, 901 रुपियाँ। यो चाहिँ तपाईँको मार्क्ड हो, यो चाहिँ सेलरको बिल हो, यो दराजको बिल है त। सेलरले चाहिँ 901 रुपियाँ नै पाउँछ है त, दराजले हो त्यो 90 रुपिज कम गरिदिएको, बुझ्नु। 24 पिसेस पुरुषा बक्स भनेको छ है त। हेरौँ, मैले त 12 अर्डर गरेँ जस्तो लाग्थ्यो, 24 पिसेस आइरहेको हो कि होइन है त। हेरौँ, लेट्स सी कि सेटअप 12 बक्सेस रहेछ। फ्रुटा बक्स भनेर बाहिर ब्रान्ड अर्कै लेखेछ है, फ्रुटा फुड कन्टेनर भनेर, हेर्न सक्नुहुन्छ, तर भित्र चाहिँ अर्कै छ। लेट्स सी 811 रुपिजको लागि चिनी चियापत्तीहरू यसभित्र। ओ माई गड, यस्तो टस्टी, हेर्नु त, पानी सानी खाएर हिलो सिलो लास्टको स्टक रहेछ यार यो त यार। डब्बाको क्वालिटी हेर्न सक्नुहुन्छ, यो पुरानो माल हो, यो धेरै पुरानो माल हो। तर क्वालिटी राम्रो छ। 800 रुपिजको लागि क्वालिटी इज प्रिटी गुड है। यो धेरै पिस बाँकी छैन होला, किनभने यो सेलरले चाहिँ आफ्नो यो स्टकै क्लियर गर्नलाई सेल गरे जस्तो लाग्यो। माइक्रोवेभ चाहिँ हो कि नै यो है, हेरौँ। सो माइक्रोवेभ सेफ, डिसवासर सेफ अनि फ्रिजर सेफ है त, सबै कुरा सेफ छ। राम्रै छ फिलहाल क्वालिटी। लगाउँदा र खोल्दाको त्यो फिलिङ के छ त, चपक्क लागेको फिल हुन्छ है त गाइज। अनि खोल्दाखेरि पनि यो ठुलै छ। 811 रुपिजको लागि 12 पिसेस है त, नट ब्याड। सो राम्रो छ, हेर्न सक्नुहुन्छ है। भ्यालु फर मनी भयो। मैले यसलाई 9 आउट अफ 10 दिएँ है रेटिङ हेरेर। त्यस प्रकार चाहिँ सानो सानो कन्टेनरहरू पनि छ, लाइक सुकमेल एसेट्रा त्यस्तो कुराहरू राख्नको लागि है। क्युट छ कन्टेनरहरू म सब निकालिदिन्छु है त, किनभने यो बक्स त अब सडेको छ कि कुन चाहिँ सिटमा परेर आए जस्तो देखियो छ यार बक्स भन्ने। इज इट फर रियल भन्ने जस्तो भयो। सो यो हो कन्टेनर गाइज है, 12 पिस हामी कन्टेनर छुट्टाम। सबसे ठुलो चाहिँ कति लिटरको रहेको छ, लिटर लेखेको छ 2.89 लिटर हो सबसे ठुलो है। त्यसपछि 1 पिस, 2 पिस, 3 पिस। यसको पनि म भनिदिन्छु है बिच बिचमा, ताकि हजुरलाई मेजरमेन्ट होस्। 0.9 लिटर है त, 94 लिटर मिन्स अलमोस्ट 1 लिटर हो यो चाहिँ है। त्यही अनुसार कम्पेयर गर्नु न। सो 12 पिस छ कि नै त, 1 पिस, 2 पिस, 3 पिस, 4 पिस, 5 पिस, 6 पिस, 7 पिस, 8, 9, 10, 11, 12। धेरै त किन आउँथ्यो र है। सो इट्स भ्यालु फर मनी गाइज है। मेरो तर्फबाट कति दिए, 9 आउट अफ 10 रेटिङ फर दिस प्रडक्ट। सो द्याट वाज अल गाइज है, द्याट वाज अल फर नाउ। सी यु गाइज अगेन विथ अनदर प्रडक्ट है त। सी यु गाइज, बाई बाई।